परचड़कृत कायज जम, कर्म जवा श्रवणनयन जम मनसं अपराधम विहीतम विवातमस्व जय जय श्री महादेव शंभो सोमो सूर्यधजोपेताोच्च शिखरान्विता सुशीतला जला स्यामलाफला शुभा विशाला वसला पालिता धर्मधारितादी वन्दे नेपालमातर पृथ्वी सगन्ध सरसस्तलिता तेज नभ सशब महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभात नमस्कार कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणका साथ यहाँहरू समक्ष उपस्थित भइसकेको छु म त्रिविक्रम कोइराला दर्शकबिन यहाँहरूकै प्रश्नहरू लिने क्रम हाम्रो चलिरहेकै छ चलिरहनेछ र आज हामी यो बसाइमा यहाँहरू समक्ष ज्योतिषका बारेमा त चर्चा गर्ने नै छौँ र यहाँहरूका इमेल र प्रत्यक्ष टेलिफोनहरू पनि हामी लिनेछौँ भने आज नागपञ्चमीको बारेमा हामी केही चर्चा गर्नेछौँ यहाँहरू समक्ष मानव जातिले प्रत्येक जीवसँग प्रकृ प्रत्येक प्राकृतिक रूपसँग केही न केही सम्बन्ध अवश्य राखेको छ त्यो मैत्रिक सम्बन्ध नै हो राखिरहेको छ यही अनुरूप विभिन्न जीव जन्तुहरूलाई मानवले पुज्ने गरेको छ प्रकृतिलाई पुज्ने गरेको छ मानवले नागपञ्चमीमा पनि विशेष गरेर सर्पको पूजा गरिन्छ सामान्य दृष्टिकोणबाट हामीले हेर्ने हो भने सर्पको पूजा गरेको देखिन्छ तर सर्पभित्र भएको गुण र मानवलाई पुर्याएको त्यसले साथ सहयोग त्यति मात्र नभएर पृथ्वीको र हाम्रो पृथ्वी उत्पत्तिको क्रममा जुन हाम्रो पौराणिक कथाहरू छन् या ग्रन्थहरू छन् ती ग्रन्थहरूले पनि नाकको बारेमा व्याख्या गरेका छन् शेष नाकको बारेमा जो विष्णु को शयन कक्ष बनेर बसेका छन् आसन बनेर भए बसेका छन् अष्टनागहरू पृथ्वीलाई पनि शेष नागले धानेको छ भन्ने पनि विश्वास गरिन्छ तर भले त्यो प्रा प्राक्टिकल रूपमा अर्कै देखिए तापनि यो देखिन्छ र दर्शकबिन जोड्नेछु प्रसङ्गलाई कोही दर्शक, दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँसँग कुराकानी पश्चात हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हेलो कहाँबाट हुनुहुन्छ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हेलो हजुर हजुर सुनिएको छ भन्नुहोस् न हेलो हेलो नमस्ते गुरु हजुर नमस्ते कहाँबाट हुनुहुन्छ कहाँबाट बोल्दै हुनुहुन्छ कहाँबाट बोल्दै हुनुहुन्छ यहाँ कसको बारेमा जान्न हजुर नमस्ते नमस्ते भन्नुहोस् कसको बारेमा जान्न चाहनुहुन्छ दुई हजार बैसठी साल कति महिना कति गतेर समय बताइदिनु होला

हजुर साँझ छ बजे भन्नुभएको छ कञ्चनपुर कसको यो आफ्नो बाबुको हो कसको हो यो जन्मिति यहाँले दिनुभएको जन्मितिको आधारमा राशि आउँछ रोहिणी वा नाम भने लग्न मिथुन लग्नेश भनेको बुध बुध द्वितीय योगका साथमा अष्टम भावमा शत्रु भावमा गएर बसेको छ उच्चको चन्द्रमा द्वादश भावमा रहेको छ यसले भनेको अनावश्यक चिन्ता बढाउँछ भन्छ यो चन्द्र ग्रहले चन्द्रमाले र अर्को भनेको विद्या भावमा बृहस्पति र स्वगृह मङ्गल आय आम्दानीका क्षेत्रमा एकदमै राम्रो कुण्डली देखिन्छ यो ग्रह गोचरको अवस्था र दशामा जाउँ पश्चात यहाँले जान्न र खोज्नुभएका विषयहरू राख्न सक्नुहुन्छ दशा यहाँको बाबुलाई चलिरहेको दशा राहुको अन्तरमा बृहस्पतिको दशा समाप्त भएर शनिको दशा प्रारम्भ भएको छ अध्ययनमा अलिकति मन जाँदैन गरेका कार्यहरू अवरुद्ध हुन्छन् रोकिन्छन् खर्च बढ्छ अनावश्यक विवाद बढ्छ भन्छ अहिलेको समयमा यी ग्रह गोचरको अवस्था भले अन्तरमा पनि मन्दकारक या ढिलाकारक या सुस्तिकारक ग्रहको दशा चलेको छ र मूल दशामा राहुको छ यसले अध्ययन र शिक्षा स्वास्थ्यमा केही आंशिक समस्याका साथसाथै धनराशि खर्च गराउँछ र रा, रह्यो प्रत्यन्तरमा जाउँ प्रत्यन्तरले के भनिरहेको छ रोजगारी कस्तो रहला हजुर धन्यवाद यहाँको प्रश्नमा म आउनेछु स्वास्थ्यमा केही आंशिक तलमाथि भइरहेको छ स्वास्थ्यमा कहिले पाचन प्रक्रियाको समस्या हुने कहिले काहीँ अपच हुने जस्ता समस्याहरू देखा पर्न सक्छन् भने कार्यहरू जस्तो रोजगारको क्षेत्रहरू भए शिक्षाको क्षेत्रमा पनि केही विलम्ब हुन जान्छ सोचे अनुरूपको सफलता प्राप्त हुँदैन अहिलेको समय भन्छ यो ग्रहले राहुको स्वस्ति शान्तिका साथसाथै ग्रहको पनि स्वस्ति शान्ति गर्न आवश्यक पर्छ यो स्वस्ति शान्ति भन्ने बित्तिकै के बुझ्नुपर्छ भने ध्वनि विज्ञानको आधारमा उपचार गर्न पर्यो यसरी भयो भने सायद सरल र सहज बन्नेछ बुझाइमा र योगिनीमा जाउँ योगिनीमा चलिरहेको दशा छ धान्याको अन्तरमा भद्रिकाको दशा जो शुभकारक दशा अन्तर्गत परेको छ भने अहिलेलाई यहाँको जुन प्रश्न छ यसको स्वास्थ्यमा सरकारी रोजगारी होला हजुर आउने म त्यसमा पनि स्वास्थ्यमा केही समस्या छ यहाँलाई बताइसकेँ पाचन प्रक्रिया ग्यास्ट्रोसँग सम्बन्धी समस्याहरू हुन सक्ने अवस्था देखिएको छ भने अर्को प्रश्न रह्यो यहाँको रोजगारको क्षेत्रमा मङ्गल ग्रह कारक हो जम्मा दुईटा क्षेत्रहरू शुभ देखिएका छन् एउटा भनेको शिक्षासँग सम्बन्धित पेसा जस्तो शिक्षक भयो या शिक्षासँग सम्बन्धित पेसा यहाँको बाबुको लागि राम्रो बन्छ भने अर्को भनेको सुरक्षा निकायसँग सम्बन्धित रोजगारी राम्रो बन्छ र रह्यो प्रश्न सरकारी रोजगार प्राप्त हुने योग छ कि छैन भन्ने यहाँको प्रश्न रोजगार प्राप्त हुने योग देखिएको छ तर अहिलेलाई त्यति राम्रो अवस्था नभएको हुनाले पर धेरै परिश्रम मात्रै गर्नुपर्छ अहिलेको समय बढी खर्च हुनसक्छ अनावश्यक खर्च हुन सक्ने समय छ र रोजगारको अवसर कहिलेदेखि खुल्ला त अर्को जिज्ञासा प्रश्न पनि रहन सक्छन् यहाँका त्यो प्रश्न रहँदै गर्दा यहाँको के छ भने कार्तिक पछाडिको समय कार्तिक ब बाह्र गते दुई हजार एकासी सालको कार्तिक महिनाको बाह्र गते पछाडि एउटा रोजगार प्राप्तको एउटा या रोजगारको अवसर प्राप्त हुन्छ यहाँको बाबुलाई त्यो पछाडि गएर हेर्ने हो भने दुई हजार सालको जेठ महिनाको एघार गते पछाडि अर्को दोस्रो रोजगारको अवसर प्राप्त हुन्छ यी दुईवटा अवसरहरू आउने छन् र अर्को वैदेशिक क्षेत्रको बारेमा पनि यहाँले सोध्न चाहनुभयो वैदेशिक क्षेत्र क्षेत्र पूर्वीय देशहरू यात्राका लागि या आय आम्दानीका लागि या अध्ययनका लागि शुभ रहनेछ मातापिताको सम्बन्ध सुखद भए तापनि पिताको पिता स्वास्थ्यमा पनि केही समस्याहरू देखा पर्न सक्छन् अहिलेको समयमा र समग्रमा हेर्ने हो भने समग्रमा हेर्ने हो भने यहाँको बाबुको राजनैतिक योग पनि बनेको छ सामाजिक योग पनि बनिरहेको छ अहिलेलाई कार्यहरू विलम्ब भइरहेका छन् एउटा गोमेद भन्ने रत्न हुन्छ त्यो रत्न दायाँ हातको बिचको औँलामा शनिबार लगाइदिनु होला पञ्चधातुमा बनाएर प्राण प्रतिष्ठा गरेर र आइतबार सूर्यलाई अर्घ दिने प्रातकालीन समय उदाउँदो सूर्यलाई घृणी सूर्य आएनमा भनेर गर्नुहोस् र सोमबार सोमबार सकिन्छ व्रत बस्नुहोला शिवजीको आराधना उपासना गर्नुहोला धन्यवाद भन्न चाहेँ यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो र दर्शकबिन पुनः कोही दर्शक मानव भाव हामीसँग जोडिनु भएको छ उहाँसँग वासा कुराकानी गरौँ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हेलो हजुर हेलो स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ सुन्नुभएको छ हेलो हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हजुर हजुर सुनिएको छ भन्नुहोस् न कहाँबाट हुनु तपाईँको टेलिभिजनको नजिकै हुनुहुन्छ तपाईँ टेलिभिजन तपाईँको अन छ त्यसले गर्दाखेरि अलिकति हाम्रो सम्पर्कमा समस्या आइरहेको छ के नाम भन्नुभयो टेलिभिजन अफ गर्नुहोस् सर कि म्युट गर्नुहोस् कि अफ गर्नुहोस् कि टेलिभिजनमा अलिक टाढा जानुहोस् अनि बल्ल हजुर भन्नुहोस् त कसको बारेमा जान्न चाहनुहुन्छ दर्शकबिन टेलिभिजन अन गरेर फोन गरियो गर भनेदेखि अलिकति यस्तै समस्याहरू आउँछन् किनभने हामीले बोलेको आवाज आफ्नै बारेमा बारे यहाँको शुभ नाम के हो यहाँको आफ्नो नाम बताइदिनु होला यहाँले आफ्नो नाम बताइदिनु होला र दर्शक सचिन सुनवार भन्नुभयो सचिनजी आफ्नो जन्मिति बताइदिनुहोस् जन्ममिति बताइदिनु होला हजुर हजुर जन्ममिति बताइदिनुहोस् न जन्म मिति एकसठी साल कति महिना कति गते समय कति हो पन्ध्र गते वैशाख महिनाको दुई हजार एकसठी भन्नुभयो यहाँको आवाज यहाँले हामीलाई सुन्न सकिरहनु भएको छैन प्रश्न रूपमा हजुर एकसट्ठी साल एक एक शा। एक समय पनि बताइदिनु होला समय कति बजे हो समय पनि चाहिन्छ हामीलाई समय र जन्मस्थान दुवै चाहिन्छ र जन्म समय बताइदिनु होला र जन्मस्थान पनि बताइदिनु होला जन्म समय राति साढे बजे हजुर नौ बजेर तिस मिनट जन्मस्थान कहाँ हो जन्मस्थान कहाँ हो

स्वदेश र विदेशको उन्नतिका बारेमा चा जान्न चाहनुहुन्छ चाहे वैदेशिक क्षेत्रमा होस् या आर्थिक लाभका क्षेत्रहरू कहाँ बन्छन् यहाँको प्रश्न यही रह्यो होइन त यहाँले दिनुभएको सर्वप्रथम जाउँ जनमितिको आधारमा आउने राशिमा जाउँ कर्कट राशि आएको छ तृश्य न तृश्य नक्षत्रको चतुर्थ चरण डा अक्षरबाट नाम आउँछ भने लग्न सिंह लग्न वृश्चिक लग्नेश मङ्गल सप्तम भावमा पूर्ण दृष्टि दिइरहेको छ लग्न भावमा एकदम पराक्रमी बनाउँछ यस्तो अवस्थामा भने शुक्रको साथ सहयोग पनि रहनेछ मङ्गल ग्रहलाई र अध्ययनको क्षेत्रहरू भने बुधको योग देखिएको छ वाणिज्य व्यापारसँग सम्बन्ध राख्छ यसले भने आय आम्दानीका क्षेत्रहरू पनि यसले हेरिरहेको छ जसलाई बुधको कारक मानिन्छ वाणिज्य व्यापारको क्षेत्रहरू भए त्यस्तै गरेर सेयर बजारको क्षेत्र भयो यो कारक ग्रह मानिन्छ बुध ग्रह तसर्थ ती क्षेत्रहरूमा आय आम्दानी बढाउन सक्नुहुन्छ यहाँले उच्च या स्वगृही चन्द्रमा भाग्य भावमा छ एकदम भाग्य उज्जवल छ सुखद छ र अर्को रह्यो यहाँको अर्को प्रश्न वैदेशी क्षेत्रको अवस्था के रहला विदेशभन्दा यहाँलाई स्वदेशमै उन्नति हुने अवस्था देखिएको छ र यहाँका दुई तिनवटा क्षेत्रहरू छन् जसलाई यहाँले आम्दानीका क्षेत्र बनाउन सक्नुहुन्छ एउटा भयो कृषि अर्को भयो पशु चौपायासँग सम्बन्धित र अर्को भयो भूमिसँग सम्बन्धित क्षेत्र र वाणिज्य व्यापारको क्षेत्र पनि शुभ देखिएको छ यहाँलाई फलाम भने फाप्ने छैन र अर्को जाउँ हामी दशामा दशाले के भन्छ त यहाँलाई भने विंशोत्तरी अन्तर्गत चलिरहेको दशाले यहाँलाई त्यति साथ दिएको अवस्था भने छैन किनकि यो द यो दशा भनेको केतुको देखिएको छ भले अन्तरमा शुभ ग्रहको दशा चलेको भए तापनि यसले त्यति राम्रो बनाउँदैन केतु ग्रहको प्रत्यक्ष निगरानी रहेको हुन्छ यो समयमा त्यसले गर्दा पनि केतुको स्वस्ति शान्ति आवश्यक देखिएको छ भने अर्को कुरो शत्रु वृद्धि हुने समय छ यहाँले आफ्नो कार्य योजनाहरूलाई गोप्य राख्नुपर्ने हुन्छ गोप्य राख्नुहोला आफ्नो कार्य योजनाहरू बनाउनुहुन्छ र त्यो कार्य योजनाहरूले यहाँ यो कार्य कार्ययोजनाहरूलाई यहाँले सार्वजनिक गर्नाले ती कामहरूमा ती योजनाहरूमा विविध समस्याहरू विविध जटिलताहरू आइपर्न सक्छन् यो देखिएको छ र आइतबारको दिन प्रातकालीन समय उधाउँदो सूर्यलाई ओम घृणी सूर्य आएन मह भनेर अर्घ दिने गर्नु गर्नुहोला र त्यसको साथसाथै आदित्य हृदय स्तोत्र मन्त्र श्रवण गर्नुहोला र केतुको स्वस्ति शान्ति गरिदिनुहोस् अहिलेको लागि यहाँको सुधार हुने समय पनि देखिएको छ सुधार हुने समय भनेको कार्तिकको सोह्र गते पछाडिको समय यहाँका लागि एकदमै राम्रो समय बनेर जानेछ व्यापार व्यवसाय र भाग्य दयको समय पनि बन्ने त्यो र त्यो समय पश्चात जस्तो कात्तिकको सोह्र गते पछाडिको समय पश्चात आर्थिक लाभका क्षेत्रहरू यहाँका खुलेर जानेछन् आर्थिक आय आम्दानीहरू बढेर जानेछ यहाँले सोचेका कुराहरू क्रमिक रूपमा पुरा हुँदै जाने समय पनि प्रारम्भ हुनेछ अहिलेलाई भने यहाँले एउटा रुद्राक्ष धारण गर्नुपर्ने अवस्था देखिएको छमुखी रुद्राक्ष धारण गर्नुहोला सोमबारको दिन प्राण प्रतिष्ठा गरेर सोमबारको दिन छमुखी रुद्राक्ष धारण गर्नुहोस् र कुनै पनि कार्यहरू प्रारम्भ गर्नुहुन्छ या सुरुवात गर्नुहुन्छ भने सोमबारको दिन र मङ्गलबारको दिन पारेर गर्नुहोला र यहाँले यात्रा गर्दा पनि पश्चिम दिशा यहाँका लागि यात्राका लागि शुभ बन्छ र कुनै व्यापार व्यवसाय वाणिज्य व्यापारहरू गर्न चाहनुहुन्छ भने पनि पश्चिम दिशा शुभ रहनेछ यहाँको लागि शुभ रङ भनेको रातो पहेँलो र रा। सेतो रङ शुभ रहनेछ बारमा सोमबार बिहिबार र मङ्गलबार शुभबार रहनेछन् कार्तिकको सोह्र गते पछाडि यहाँको समग्रमा सुधार भएर जानेछ अध्ययनको क्षेत्र स्वास्थ्यको क्षेत्र र शिक्षाको क्षेत्रमा पनि हस्त धन्यवाद यहाँलाई कार्यक्रममा सभाता जनाउनु भयो र दर्शकबिन मानव दर्शकबिन पुनः कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हेलो किन आज हाम्रो टेलिफोन सम्पर्कमा उहाँहरूसँग राम्रो कुरा हुन सकिरहेको छैन हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हेलो सुन्नु भएको छ हामीलाई र दर्शक बहिनी हामी प्रत्यक्ष टेलिफोन लिँदै जानेछौँ यहाँहरूका केही प्रश्नहरू पनि हामी लिँदै जाने नै छौँ कार्यक्रममा र दर्शकबिन टेलिफोन गर्दाखेरि या फोनको माध्यमबाट सम्पर्क गर्दाखेरि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने टेलिभिजन अन गरेर सम्पर्क नगरिदिनु होला हो टेलिभिजन अन गर्नुहुन्छ भने टेलिभिजनभन्दा अलिक टाढा जानुहोस् किनकि यो आवाजमा हजुर आवाजको गति फरक पर्छ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ सुन्नुभएको छ हेलो हेलो हजुर हजुर भन्नुहोस् कहाँबाट बोल्दै हुनुहुन्छ आवाज नै आइरहेको छैन आवाज त तपाईँको आवाज हामीसम्म आइपुगेको छ हाम्रो आवाज किन पुगिरहेको छैन यहाँसम्म केही हेलो हजुर हजुर भन्नुहोस् न कसको बारेमा जान्न चाहनुहुन्छ जनमिति बताइदिनु होला हेलो दर्शकबिन केही यहाँहरूले सम्पर्क गर्नु हजुर हजुर स्वागत छ भन्नु सर सुनिएको छ भन्नु नमस्ते नमस्ते स्वागत गर्न चाहे कहाँबाट हुनुहुन्छ कहाँबाट हुनुहुन्छ कहाँबाट बोल्दै हुनुहुन्छ कहा हेलो हजुर हजुर स्वागत गर्छु यहाँलाई कहाँबाट बोल्दै हुनुहुन्छ यहाँ कहाँबाट हुनुहुन्छ हामीसँग जोडिनु भएको हेलो केही टेलिफोनमा केही समस्याहरू हुन सक्छ भन्ने लागिरहेछ किनकि यहाँको आवाज प्रष्ट सुनिएको छ तर हाम्रो आवाज यहाँलाई सुनाइ सुनिरहेको छैन हजुर हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ र हामी यहाँसँग सम्पर्क या यहाँसँग हामीसँग भलाकुसारी गर्न असमर्थ भयौँ त्यसका लागि यहाँसम्म यहाँ फेरि हामी सम्पर्क भयो भने हामी कुराकानी गर्नेछौँ र प्रसङ्गलाई जोड्न चाहन्छु दर्शकबिन नागपञ्चमीको प्रसङ्ग पनि जोड्न चाहन्छु र कुराकानी पनि हामी गर्ने नै छौँ कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो हजुर कहाँबाट हुनुहुन्छ स्वागत छ यहाँलाई कार्यक्रम का भविष्य दर्पणमा हेलो हेलो हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पण हजुर हजुर भन्नुहोस् कहाँबाट बोल्दै हुनुहुन्छ कहाँबाट बोल्दै हुनुहुन्छ हेलो हजुर हजुर भन्नुहोस् न कहाँबाट हुनुहुन्छ कसको बारेमा जान्न चाहनुहुन्छ र जन्ममिति पनि बताइदिनु होला हजुर स्वागत छ यहाँलाई कार्यक्रम का भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ कहाँबाट बोल्दै हुनुहुन्छ सर आफ्नो नाम र जन्ममिति बताइदिनु होला केही समस्या छ जस्तो लागिरहेछ यो टेलिफोन सम्पर्कको क्रममा हजुर हजुर बताउनुहोस् न तपाईँ कहाँबाट बोल्दै हुनुहुन्छ र यहाँको शुभनाम जनमिति बताइदिनु होला जो यहाँका हामी प्रश्न लिन सकौँ र दर्शक पनि यदि टेलिफोनमा केही समस्या भएमा यहाँहरूले इमेल पनि गर्न सक्नुहुन्छ जसको लागि हाम्रो इमेल आइडी रहेको छ भविष्य डट दर्पण एट द रेट केएमजी डट कम डट एनपीमा आफ्नो इमेल या आफ्नो जनमितिहरू पठाउन सक्नुहुन्छ र यहाँले टेलिफोनमा हामीसँग सम्पर्क गर्दै गर्दा के कुरामा विचार गरिदिनुहोस् हामी बार बार अनुरोध गर्ने गर्दछौँ हजुर भन्नुहोस् कहाँबाट बोल्दै हुनुहुन्छ यहाँसँग हाम्रो कुराकानी हुन सकेन र हामीसँग फेरि सम्पर्क गर्नुहोला भन्दै कार्यक्रममा म प्रसङ्गलाई जोड्न चाहन्छु नागपञ्चमीमा नागपञ्चमीमा हामीले या मानवले प्रत्येक प्रकृतिमा भएका अस्तित्वमा भएका प्रत्येक जीव जनावरहरूसँग मैत्रिक सम्बन्ध स्थापित गरेको छ यो आजको समय मात्र नभएर परा पूर्वकालदेखि यो समय हाम्रो चलिआएको छ हाम्रो परम्परामा पनि सम्बन्धहरूका विशेष महत्त्वहरू रहेका छन् र नागले हा तपाईँ हाम्रो जीवनमा यति ठुलो सहयोग गरेको छ नागले के गरेको छ सहयोग त कसरी गरेको छ यसमा त बिष हुन्छ जसले गर्दा हाम्रो शरीरलाई या हाम्रो नागको विष या सर्पको विषबाट मान्छेको मृत्युमा पनि हुनसक्छ यो त तपाईँहरूले देखेकै छौँ तर दूषित वायु पनि लिने सक्ने क्षमता हुन्छ नागमा जो मानवका लागि हानिकारक वायु छ त्यो वायु सर्पले ग्रहण गर्छ यहाँ पनि सहयोग गरेको छ सर्पले र नागले भनौँ र नागपञ्चमी या नागको उत्पत्तिका रूपमा लिइन्छ नागपञ्चमीको दिनलाई जो सावरण शुक्ल पक्षको पञ्चमी हो यो दिनलाई नागको उत्पत्तिका रूपमा लिइन्छ यदि तपाईँ हाम्रो जन्मकुण्डलीमा सर्पयोग परेको छ भने पनि यो दिनको महत्त्व धेरै रहन्छ सर्पयोग परेका कुण्डली या सर्पयोग भएका व्यक्तिहरूका लागि सर्पयोगबाट उत्पन्न हुने विविध समस्याहरू छन् विविध या सर्पयोगबाट हुने जुन बाधा व्यवधानहरू छन् ती बाधा व्यवधान र अशुभ ऊर्जालाई नाश गर्नका लागि पनि यो दिनको महत्त्व रहन्छ र शुभता वृद्धि गराउनका लागि पनि नागपञ्चमीको विशेष महत्त्व रहन्छ नागपञ्चमीको दिन सर्पको आराधना उपासना गर्नाले नागपञ्चमीको दिन सर्पको या नागको पूजा गर्नाले प्राकृतिक रूपमा रहेका या प्राकृतिक ऊर्जाहरूमा या प्राकृतिक रूपमा प्राप्त हुने ऊर्जाहरू र शरीरमा रहेका ऊर्जाहरूको सन्तुलन मिल्न जान्छ यदि कुण्डलीका आधारमा या ग्रह गोचरका आधारमा बन्ने यी बाह्रवटा सर्पयोगहरू छन् ती सर्पयोगहरूमध्ये यदि कुनै पनि सर्पयोग तपाईँ हाम्रो कुण्डलीमा परेको छ चाहे त्यो वासुकी होस् तक्षक होस् कर्कुटक तक होस् लगायत बाह्रवटा यदि नागयोग परेका छन् कुण्डलीमा यी बाह्रवटा नागयोगगमध्ये कुनै पनि एउटा नागयोग परेको छ भने पनि चाहे त्यो लग्न र सप्तम भाव अन्तर्गत होस् या धन र अष्टम भाव या तृतीय र भाग्येश भाव होस् चतुर्थ र दशम भाव होस् या पञ्चम र एकादश भाव किन नहोस् जुन भावमा परेको भए तापनि गर्ने उपाय नागपञ्चमीको महत्त्वलाई बुझेर नागपञ्चमीका दिन जलाशयमा गएर जलाशयको किनारमा गएर चाहे त्यो खोला ताल तलाउ कुवा पधेरा किन नहोस् त्यहाँ नाकको बास हुन्छ भनिन्छ र त्यहाँ गएर नाकको विधिवत आवाहन पूजन अर्चन गरेर हवन तर्पण र मार्जन गरेर त्यो घडामा जो हामीले कलशका रूपमा स्थापित गरेका घडा छ त्यो घडाको जलबाट स्नान गरे पश्चात सर्पदोषबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम हुन्छ भनेर भन्ने शास्त्रीय मान्यता रहेको छ त्यसले गर्दा नागपञ्चमीको दिन सर्पदोष र नागपञ्चमीमा साक्षात् स्वर्गबाट नागहरू धरतीमा पृथ्वीमा आउँछन् भन्ने पनि एउटा मान्यता छ यो धार्मिक मान्यता हो शास्त्रीयता शास्त्रीय मान्यता हो त्यो शक्ति त्यो ऊर्जा पृथ्वीवासीहरूमा पर्ने गर्दछ जो नागलोकबाट उत्पन्न भएको ऊर्जा पृथ्वीसम्म आइपुग्छ भन्ने एउटा धार्मिक र शास्त्रीय मान्यता र विश्वास छ तसर्थ नाग पञ्चमीको दिन यदि नागको विधिवत पूजा गर्ने र नागको विधिवत पूजा गर्दै गर्दा यसमा आवश्यक पर्ने भनेको गाईको शुद्ध दुध आवश्यक पर्छ त्यति मात्र नभएर अन्य तपाईँ हामीको घरमा तपाईँ हाम्रो करेसाबारीमा उत्पत्ति भएका या फलेका नवीनतम या नयाँ फलहरू छन् भने ती पनि प्रकृतिलाई सर्वप्रथम पन अर्पण गरेर मात्र लिनुपर्छ भन्ने एउटा चलन छ मान्यता पनि हो र तपाईँ हाम्रो घरको मूल ढोकाहरूमा नाकका चित्रहरू टाँसौँ अष्टवासुकी नाकका चित्रहरू टाँसौँ जसले गर्दा प्राकृतिक रूपमा पनि केही सफलताहरू कारकका रूपमा मानिन्छ र हाम्रो वास्तुको हिसाबमा पनि नाकको ठुलो महत्त्व रहेको छ र यहाँ यहाँहरूले हाम्रो आदरणीय गुरुज्यूको साथमा वास्तु कार्यक्रममा पनि वास्तुशास्त्र कार्यक्रममा पनि यहाँहरूले हेर्ने गर्नुभएको छ सुन्ने गर्नुभएको छ वास्तु दोषमा सर्वाधिक अवस्था यदि नाकको बास बिग्रिएको छ या यदि नाकको बास छ जमिनमा र त्यो दिशा यदि या त्यो क्षेत्र दूषित भएको छ भने त्यो घरको मुलीलाई या त्यो जग्गाको मूल्य व्यक्तिलाई असर पर्ने जान्छ त्यो स्वास्थ्यमा होस् अर्थमा होस् पारिवारिक अवस्थामा किन नहोस् त्यसले असर पार्छ र वास्तुको बारेमा भन्दै गर्दा ईशान आग्नेय नैत्य र कोणका आफ्ना आफ्नै महत्त्वहरू छन् आफ्ना आफ्नै विशेषताहरू छन् तत्त दिशाबाट उत्पन्न भएका या प्राप्त हुने ऊर्जाहरूलाई वास्तुको प्रयोगले सन्तुलन मिलाइदिन्छ गृह वास्तुको प्रयोगले व्यापारिक क्षेत्रको वास्तुको प्रयोग भनेको कर्पोरेट वास्तु अन्तर्गत पर्ने गर्दछ त्यो छुट्टै विधि छ फेरि त्यसमा कल कारखानामा प्रयोग हुने वास्तुहरूको विधि अलिकति विधान अलिकति फरक छ हो यी अष्ट अष्टदिशाहरूको र अष्ट अष्टदिशाहरूको महत्त्वलाई लिएर तत्त स्थानमा तत्त वस्तुहरूको प्रयोग या निर्माणहरू गर्न सकियो भने वास्तुको संरचना मिलाइयो भने त्यो लाभकारी हुन्छ र नाकको बास प्रायश गरेर जुन सुन सिमसार क्षेत्रहरू छन् जलाशयका नजिक रहेका भूमिहरू छन् त्यसमा नाकको बास हुन सक्छ र नाकको बास छ कि छैन भनेर जान्नका लागि पनि वास्तुविद गुरुहरूको आवश्यक पर्ने हुन्छ यदि नाकको बास छ भने विधिवत रूपमा नाकको स्थापना गरिदिनुहोस् पञ्चमीका दिन मात्र दुध अर्पण गरिदिनुहोस् धुप बालिदिनुहोस् तपाईँको कुलको उन्नति हुन थाल्छ हो कति महानुभावहरूले यस्ता विषयहरूलाई यस्ता विचारहरूलाई उहाँहरूले सायद त्यो नमान्न सक्नुहुन्छ तर प्रयोग गरेर हेर्नुहोस् हो एउटा मात्र प्रयोग गरिदिनुहोस् तपाईँको घर गर आफ्नै छ पूर्व मोडाको छ त्यसमा केही समस्या भएन तपाईँको घरको कम्पाउन्डको आग्नेय कोणमा धेरै पनि नभनौँ पूर्व र दक्षिणको कर्नरमा ठुलो खै गहिरो खाल्डो खनेर छोडिदिनुहोस् धेरै पनि छोड्नु परेन जम्मा पचास दिन छोडिदिनुहोस् र हेर्नुहोस् तपाईँको घरमा के समस्या आइपर्छ र वास्तुलाई विश्वास गर्ने नगर्ने भन्ने आफ्नो छुट्टै पाटो छ तपाईँले प्रयोग गरेर हेर्नुहोस् आग्ने कोणमा त्यो पाँच फिटको गहिरो खाल्डो बनाएर पचास दिनका लागि छोडिदिनुहोस् केही नगर्नुहोस् त्यहाँ तर त्यो के हुनु पऱ्यो तपाईँको घरको कम्पाउन्डको भित्र हुनु पऱ्यो तपाईँको घरमुलीलाई केही न केही असर हुन थाल्छ चाहे त्यो स्वास्थ्यमा किन नहोस् नसा नाडीको क्षेत्रमा किन नहोस् र त्यति मात्र नभएर तपाईँको बास त्यहाँ छैन भने जो त्यो जिम्मेवारी लिएर बसेको छ ती व्यक्तिहरूलाई पनि असर गर्ने हुन्छ र यति भन्दै गर्दा दर्शक पनि यो डर देखाउने उपाय होइन या डर देखाउन खोजेको पनि होइन यो यसको महत्त्व बुझाउन मात्र खोजेको हो वास्तुको प्रयोग हाम्रो घरमा निवासमा मिलेन भने पनि त्यो अवस्था हुन्छ आग्ने कोडमा यदि नाकको बास छ र नाकको बास हुँदै गर्दा त्यहाँ लगेर हाम्रो जस्तो घरबाट निस्किने फोहोरहरू राखिदिने या त्यो क्षेत्रलाई सदैव दूषित फोहोरी बनाइदिने गरियो भने त्यसले पनि असर पार्छ र नागले कस्तो सहयोग गरेको हुन्छ त जीवनमा भने दूषित वायुलाई लिइदिन्छ उसले जो तपाईँ हाम्रा लागि हानिकारक वायु छ नि त्यो वायुलाई नागले सर्पले खाइदिन्छ या लिन्छ र शुद्धता गरिदिन्छ यो प्रयोगको लागि हो यो खोजीको विषय पनि हो यसलाई खोजी गर्न आवश्यक पनि छ र सदैव नागको पूजा यदि तपाईँ हामीले घरमा गर्छौँ भने जोडी हुनुपर्छ सि एउटा नागको मात्रै राखेर रा पूजा गरिँदैन जहिले पनि नाग र नागिनको पूजा गरिन्छ र पञ्चमीमा विशेष गरेर साक्षात् स्वर्गबाट नागहरूको बास धरतीमा सरेको हुन्छ धरतीमा बास हुने भएकाले त्यो दिन नागपञ्चमी मानियो र नागको उत्पत्ति भएको हुनाले पनि नागपञ्चमी भनेर मानिएको छ र यो जुन सर्पयोगको भनिएको छ कुण्डलीमा पर्ने राहु र केतुको बिचमा अन्य ग्रहहरू परेर निर्माण हुने सर्पयोग छ चाहे त्यसलाई तपाईँहरू काल सर्पयोग किन नभन्नुहोस् या सर्पयोग भन्नुहोस् तर यसलाई सर्पयोग भन्दा अझ राम्रो हुन्छ काल सर्पयोग भनेको यो ओ, यो भय उत्पन्न गराउँछ यो शब्दले पनि हो यो सर्पयोग यदि कुण्डलीमा परेको छ भने विधिवत रूपमा नाग नागपञ्चमीको दिन यहाँलाई अघि बताए झैँ जलाशयको छेउमा गएर नागको विधिवत पूजा अर्चना आराधना गर्नाले यो नाग दुः शान्ति भएर जान्छ र दर्शकबिन यहाँहरूकै जिज्ञासा प्रश्नहरू लिने क्रममा म इमेल लिन चाहेँ जो मलाई इमेल प्राप्त भएको छ पवन अधिकारीज्यूले चितवनबाट प्रेषित गर्नुभएको छ र उहाँले विगतको कार्यक्रम मेरो छुटेको हुनाले गुरु होला समग्रमा ग्रहको अवस्था शिक्षा र वैदेशिक क्षेत्रहरू या आम्दानीका क्षेत्रहरू के कस्तो बन्ने छन् होला भनेर उहाँले प्रश्न राख्नु भएको छ पवन अधिकारीज्यूले र आफ्नो जन्मिति भन्नुहुन्छ दुई साल दस महिना चौध गति दस महिना चौध गते दुई हजार त्रिचालिस साल एक बजेर तिस पिएम भनेर राख्नु भएको छ चितवनमा दुई हजार त्रिचालिस साल दस महिना चौध गते एक बजेर तिस मिनट चितवन भनेर भन्नुभएको छ पवनजी यहाँको बारेमा र यहाँका प्रश्नहरूलाई म लिनेछु यहाँले यहाँका केही अन्य प्रश्नहरू रहेछन् बाँकी भने पुनः हामीलाई इमेल गर्न सक्नुहुन्छ यहाँले दिनुभएको जन्मितिको आधारमा यहाँको राशि आउँछ धनु राशि उत्तर साढा नक्षत्र प्रथम चरण भे अक्षरबाट नाम आउँछ लग्न वृष लग्ने शुक्र सप्तम भावमा दशम भावमा बृहस्पति भाग्यस भावमा बुधादित्य नामक राजयोग र रा, आया आम्दानीका क्षेत्र राहुले पनि अलिकति वक्र दृष्टि राख्यो धन सञ्चित हुन दिँदैन अनावश्यक खर्च पनि बढाउँछ आंशिक रूपमा र यो आंशिक भनेको केही मात्र है सयमा त्यो पन्ध्र प्रतिशत मात्र त्यसको दोष देखिएको छ भन्न खोजेको आंशिक भनेको चाहिँ र सर्पयोगको दोष देखिएको छ आंशिक रूपमा यहाँले पनि नागपञ्चमीको दिन पारेर नागको विधिवत पूजन गरिदिनुहोला यो पूर्ण यसको केही त्यति धेरै प्रभाव त पर्दैन र पनि केही आंशिक प्रभावहरू पर्छन् जीवनमा र यहाँलाई हाल चलिरहेको दशा छ राहुकै अन्तरमा सूर्यको दशा अलिकति समस्या देखियो त चिन्ता बढेको अवस्था देखियो यो समयमा आर्थिक क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा कर्मको क्षेत्रमा अलिकति चिन्ता बढेको हो कि भन्ने अवस्था देखियो भाग्य यहाँले जति मेहनत र परिश्रम गर्नुभएको छ त्यो अनुरूपको सफलता यहाँको जीवनमा प्राप्त हुन सकिरहेको छैन त किन त्यस्तो भयो भन्ने यहाँलाई चिन्ता पनि बढिरहेको छ नागको विधिवत पूजन गरिदिनु होला यो नागपञ्चमीको दिन धेरै गर्न सकिँदैन भने पनि शुद्ध गाईको दुध चढाइदिनाले पनि या चढाइदिनाले पनि नाग देवता खुसी हुन्छन् भन् बन, भनिन्छ र यी देवताहरूको विशेषता नै यही हो जो सानो तपाईँले सानो विश्वासले केही कुराहरू अर्पण गरिदिनु भयो भने चाँडो प्रसन्न भन्छन् त्यो शक्ति नै हो देवशक्ति त्यसलाई भनिन्छ देवशक्ति जो परोपका परोपकारको भावनाहरू राख्छन् त्यसलाई भनिन्छ देवशक्ति देवताहरूबाट प्राप्त हुने या दिव्य अंशबाट प्राप्त हुने त्यो शक्ति हो जो शक्तिको सामान्य आराधनाले मात्र पनि जीवनमा धेरै ठुला विघ्न बाधाहरू हटेर हर जान्छन् र अर्को दशा तपाईँको योगिनीमा हेर्दै गर्दा योगिनीमा चलेको दशा तपाईँको सङ्कटाको दशा छ जसले गर्दा सवारी साधनको प्रयोगमा यात्रा या आर्थिक कारोबार आर्थिक लेनदेनको विषयमा पनि केही विवाद हुने सम्भावना देखिन्छ यात्रा गर्दा पनि सावधानी या सचेत रहनुपर्ने अवस्था छ र यहाँले जम्मा दुईवटा मन्त्र जप गर्नु स्वयं आफैले स्वयं आफैले दुईवटा मन्त्र जप गर्नुहोस् एउटा ओम राम राहे नमस्वाह भन्ने मन्त्र जप गर्नुपर्ने हुन्छ र योगिनी अन्तर्गतको ओम रिम सङ्कटे मम रोगम साय स्वाहा यो दुईवटा मन्त्र स्वयंले जप गर्नुहोला र त्यसका साथमा गायत्री मन्त्र जप गर्नुहोला र रह्यो यहाँको अन्य प्रश्नहरू पनि छन् अन्य प्रश्नहरूलाई म क्रमिक रूपमा लिँदै जानेछु कार्यक्रम भविष्य दर्पणमा हाललाई विश्रामको समय रहेको हुनाले विश्राम पश्चात पुनः उपस्थित हुनेछु कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकिन कार्यक्रम भविष्य दर्पणमा कोही दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ उहाँसँग कुराकानी गरौँ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा हेलो हेलो सुन्नु भएको छ यहाँको आवाज आइरहेको छैन कहाँबाट हुनुहुन्छ म भक्तपुरबाट यहाँको शुभनाम म आकाश थापा आकाश थापाज्यू कसको बारेमा जान्न चाहनुहुन्छ आकाशज्यू ए मेरो बहिनीको बारेमा जन्ममिति कति हो दुई हजार साल महिना मे, सत्र गते।, गते नौ महिना दुई हजार सडचालिस साल समय कति हो सर बिहान एघार बजेर एक्काइस एक मिनट एघार एक्काइस एक जन्मस्थान भक्तपुरमै हो हजुर हजुर हो भक्तपुरको कुन स्थानबाट बोल्दै हुनुहुन्छ ए अहिले त हामी यो कमल विनायकबाट हो हजुर बहिनीको बारेमा भन्नुभयो नि त हजुर दुई हजार सडचालिस साल पौष महिनाको सत्र गते एघार एक एक्काइस एएम हजुर हजुर मिथुन राशि पुनर्वसु नक्षत्र प्रथम चरण के अक्षरबाट नाम लग्न मिन लग्नेश बृहस्पति पञ्चम भावमा लक्ष्मी स्थानमा भनिन्छ यसलाई लक्ष्मी स्थान पनि मानिन्छ तर गुरु चान्डाल योग परेको छ सर यसमा आंशिक रूपमा अध्ययनमा कहिलेकाहीँ या सन्तानमा या पारिवारिक अवस्थामा कहिलेकाहीँ उत्तर चढावको अवस्था बनाइदिन्छ यो योगले प्रश्नहरू के छन् त सर आकाश सर प्रश्न के छन् यहाँका स्पेसल्ली विवाह र अनि त्यसपछि यो उको रोजगारीको बारेमा चाहिँ भनिदिनुहोस् न अनि समग्रमा भविष्य हजुर विवाहको लागि विवाह भएको छैन हजुर ठिक छ म आउने छु विवाह र रोजगारको क्षेत्र यहाँको मूल प्रश्न अन्य समग्रमा हजुर देखिएको अवस्था बताइदिनेछु धन्यवाद आकाशजी र यहाँको जुन बहिनीको भन्नुभएको छ अहिले चलिरहेको दशा बुधको अन्तरमा बुधको दशा चलिरहेको छ यो राम्रो शुभकारक दशा मानिन्छ यो दशा भनेको बुध भनेको वाणिज्यको कारक हो व्यापारको कारक ग्रह हो बुद्धिको बाढीको ग्रह हो रहा, रहा यो ग्रह यसलाई राम्रो र शुभ ग्रह मानिन्छ बुधको दशा र अन्तरमा या प्रत्यन्तरमा हेर्दै गर्दा चन्द्रमाको दशा चलेको छ एकदमै दुविधाको अवस्था बनाउँछ है चन्द्रमा र बुध ग्रहले यो भनेको भाद्र महिनाको बाह्र गतेसम्म रहनेछ र रोजगारको यहाँको प्रश्न रह्यो त्यो प्रश्न पनि म समेट्ने छु र योगिनीमा पहिले हेरौँ योगिनीको दशा सङ्कटाको दशा देखिएको छ सर यो सङ्कटाको दशाले पनि केही आंशिक समस्याहरू सिर्जना भइरहेको यहाँ देखिन्छ र रह्यो अर्को प्रश्न विवाहको प्रश्न रहेको छ यहाँको मूल प्रश्न विवाहको लागि त्यस्तो विघ्न बाधा आइहाल्नुपर्ने अवस्था त देखिएको छैन तर पनि लग्न शुभ लगन नआएको हुनाले यो अवस्था बन्यो र पश्चिम उत्तर दिशा विवाहका लागि शुभ रहन्छ जो व्यक्ति वाणिज्य या ब्याङ्किङ क्षेत्रमा लागेका व्यक्ति हुन्छन् ती व्यक्ति हुनेछन् यहाँको बहिनीको जीवनसाथी र अर्को कुरा कात्यायनी भगवतीको पूजा गरिदिनु होला कात्यायनी महामाई महायोगी नन्द गोपसुतम देवी पतिम मे कुरुते नम क्लिम ओम यो मन्त्र जप गर्नुपर्ने हुन्छ यहाँको बहिनीले र कात्यायनी भगवती पूजा गरिदिनु होला समग्रमा एकदमै राम्रो ग्रह गोचरको अवस्था त देखिएको छ तर गुरु चान्डाल योग परेको छ सर पञ्चम भावमा यसले के गर्छ भनेदेखि आफूले गरेका मेहनत परिश्रमहरूले या परिश्रमहरूको प्रतिफल भने अरूले लैजाने सम्भावना धेरै हुन्छ कर्म क्षेत्रमा भाग्यका क्षेत्रमा जुन मेहनत र परिश्रम यहाँको बहिनीको बनेको छ त्यो परिश्रमको प्रतिफल अरूले लिइदिन्छन् र झुटा आरोपहरू लाग्न सक्छ कानुनी जटिलताहरू बढ्न सक्छ भन्छ यो अवस्थामा त्यो के क्षेत्रमा भने पारिवार र आय आम्दानीका क्षेत्रहरूमा त्यस्तो समस्या बन्न सक्ने भएकाले के गरिदिन पर्यो भने यहाँको दिदीलाई या यहाँको बहिनीलाई एउटा लकेट लगाइदिनुहोस् जो गोमेदको लकेट हो त्यो गोमेद भन्ने रत्न हुन्छ त्यो रत्न लगाइदिनु होला र समग्रमा भाग्य क्षेत्र आमा बुवाको सम्बन्ध दाजुभाइको सम्बन्ध भने शुभ राम्रो रहन्छ हो दाजुभाइसँग भने कहिलेकाहीँ सैद्धान्तिक मत भिन्नताको अवस्था भने बन्न सक्छ र समग्रमा मङ्सिरदेखि विवाहको लगन प्रारम्भ भएर जानेछ सङ्कटाको शान्ति गराइदिनु होला र आइतबार विशेष गरेर आइतबार र मङ्गलबार सात्विक आहार गर्ने र त्यति मात्र नभएर मङ्गलबार गणेशजीको आराधना गर्ने या व्रत बस्नाले पनि यी समस्याहरू क्रमै कम हुँदै जानेछन् हस् धन्यवाद आकाशजी यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो र दर्शकबिन पुनः कोही दर्शक, दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हेलो स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा

दुई कार्तिक तिन गते एक बजेर पचपन्न मिनट काठमाडौँ हजुर राशि धनु कसको भन्नुभयो सर यो दिउँसो छोराको सर छोराको दिउँसो दिवा दिउँसो एक बजेर पचपन्न भन्नुभयो छोराको भन्नुभयो धनु राशि मूल नक्षत्र तृतीय चरण भा अक्षरबाट नाम हजुर भा अक्षरबाट नाम लग्न मकर लग्नेश शनि सप्तम भावमा रहेको छ सप्तम भावमा बसेर लग्नमा नियन्त्रण राखिरहेको छ यो अवस्था शुभ देखिएको भए तापनि केही यसमा आंशिक बाधा व्यवधानहरू देखा पर्न सक्छन् र दशामा जाउँ दशापश्चात् यहाँका प्रश्नहरू लिनेछु र रा प्रश्न राख्दै गर्न सक्नुहुन्छ हाल चलिरहेको दशा छ शुक्रको अन्तरमा बुधको दशा बाह्र गते ए बुधको दशा बुधको दशा चलिरहेको छ सर प्रश्नहरू के छन् सर अहिले

राहुको प्रत्यन्तर दशा चलिरहेको छ यसले अलिकति शैक्षिक चिन्ताहरू बढाएको छ यहाँको बाबुलाई के हुने हो भन्ने अलिकति भय उत्पन्न बनाइदिएको छ यो राहु ग्रहले र यसको सरलीकरण या यसको सहज उपचार पद्धति पनि छ जो यहाँलाई म छु र योगिनीमा के छ त भने योगिनीमा सङ्कटाको अन्तरमा सिद्धाको दशा चलेको छ हो समय मिश्रित प्रकारको छ या केही मिश्रित फल हुने फल प्राप्त हुने समय रहेको भए तापनि शिक्षाको क्षेत्रको जुन प्रश्न छ त्यसमा चाहिँ अलिकति सोचे अनुरूपको प्रतिफल नआउने हो कि भन्ने सम्भावना देखिएको छ अहिलेको समयमा राहुको स्वस्थी शान्ति आवश्यक छ या राहुको मन्त्र जप गर्नुपर्ने हुन्छ या गोमेत धारण गर्नुपर्ने हुन्छ चाहे त्यो लकेट लगाउनुहोस् या रिङमा औठी लगाउन पनि सक्नुहुन्छ यो चाहिँ धारण गर्न आवश्यक छ है र अर्को भनेको आमा बुवाको सम्बन्धहरू भन्नुभयो यहाँले र अहिलेको समय जुन ग्रह कारक ग्रह छ त्यसले गर्दा आमाको स्वास्थ्यमा पनि केही आंशिक समस्याहरू देखा पर्ने देखिएको छ भने पिताको सम्बन्धमा बुवासँगको सम्बन्धमा अलिकति वैचारिक मत भिन्नताको अवस्था देखाउँछ ग्रहले त्यति मात्र नभएर प्रेसर र शिरको समस्या हुनसक्छ भन्छ बुवालाई यो अवस्था देखेको छ ग्रहण दोष परेको हुनाले ग्रहण शान्ति गराइदिनु पर्ने अवस्था हुन्छ र समग्रमा भाग्यभावमा रहेको प्राक्रमी ग्रह एक साहसी ग्रह मानिन्छ मङ्गल ग्रहलाई जसले गर्दा यो आय आम्दानीका क्षेत्रहरू पनि हुन् उहाँले साहसी कार्यहरूबाट नै आफ्नो जीवन या आर्थिक उन्नति प्रगतिहरू गर्न सक्नुहुन्छ जस्तो साहसी निर्णयहरू लिनुपर्ने अवस्था एकदम कठिन निर्णयहरू पनि यहाँले यहाँको बाबुले ती निर्णयहरू पनि सफलतापूर्वक ती समस्याहरूको समाधान पनि सफलतापूर्वक गर्न खुबी भने यहाँको बाबुमा छ हो जुन सिजे भनेर भन्नुभएको छ त्यसमा सफलता मिल्ने अवस्था देखिन्छ तर अलि मन कमजोर हुन चाहिँ सक्छ है सर यो चन्द्रमा ग्रह कमजोर भयो भने अलिक चाँडो आत्तिने डराउने जस्तो स्वभाव चाहिँ बनाउन सक्छ त्यसर्थ सोमबारको दिन शिवजीको आराधना गर्ने या पूर्णिमाको दिन व्रत बस्नाले पनि आत्मबल वृद्धि भएर विकास भएर जान्छ र सामान्यतया यो अवस्थामा यदि ग्रहण योग पनि पर्यो भने र निचका साथ रह्यो भने सूर्यको साथ पारे यो ग्रहण पारेर कुनै ग्रह बस्यो भने यसलाई पितृ दोष पनि भनिन्छ र यो पिताहरूको या पितृहरूको तीर्थमा गर्ने कहिलेकाहीँ श्राद्ध या पिण्डदानहरू छुटेका पनि हुन हुनसक्छन् र औँसीको दिन पारेर त्यो पर्ने हुन्छ र पितृलाई पितृको नाममा तर्पण गर्नुपर्ने अवस्था बनाउँछ समग्रमा अन्य विषयमा चिन्ता लिनुपर्ने अवस्था भने छैन भूमिबाट लाभ हुन्छ ब्याङ्किङ क्षेत्रबाट आर्थिक लाभ हुन्छ यहाँको बाबुको जग्गा जमिन भूमिसँग सम्बन्धित लाभहरू ती क्षेत्रबाट आर्थिक लाभहरू आ, ले। ले बाल बाल हुने देखिएको छ अहिलेलाई अश्विन महिनाको असोज महिनासम्म चाहिँ त्यति राम्रो दशा नभएको हुनाले यहाँले जुन राहु मन्त्रको जप गराइदिने या गर्ने स्वयंले ओम राम रा स्वाहा भन्ने मन्त्र जप गर्ने भैरवको आराधना गर्ने या भैरवलाई कालो वस्त्र या तिलको तेलले भैरवको मन्दिरमा या भैरवलाई बत्ती बालिदिने बालदिन गर्नाले पनि भैरवबाट या राहुबाट प्राप्त हुने नकारात्मक प्रभावहरू कम भएर जान्छन् र गोमेद लाउनाले पनि यो प्रभाव कम भएर जान्छ हस् धन्यवाद सर यहाँलाई आफ्नो प्रश्न आफ्नो जिज्ञासाहरू राख्नुभयो र रा दर्शकबिन पुनः कोही दर्शक, दर्शक महानुभाव हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँसँग कुराकानी गरौँ हजुर स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा कहाँबाट हुनुहुन्छ हजुर गुरु नमस्कार स्वागत नमस्कार। छ कहाँबाट हुनुहुन्छ

ठी साल हजुर साल अश्विन महिनाको सत्र कति समय साँझ छ बजी जन्मस्थान कहाँ हो शङ्ख सभा शङ्ख सभा खादबारी या आसपासमा सदरमुकाम होइन एङ्खु सभाको सदरमुकाम खादबारी होइन त हजुर हजुर यहाँले दिनुभएको जन्मिति आफ्नो छोरीको भन्नुभएको छ दुई हजार उन्साठी साल आश्विन महिनाको सत्र गते साँझ छ बजे शङ्खु सभा भन्नु हो राशि सिंह राशि मघा नक्षत्र द्वितीय चरण मी अक्षरबाट नाम लग्न मिन लग्नेश बृहस्पति उच्चको साथमा पञ्चम भाव अध्ययन त एकदमै आ, सोचे भन्दा पनि धेरै राम्रो हुनुपर्ने हो अध्ययनको क्षेत्र शिक्षाको क्षेत्र त शिक्षाको क्षेत्रबाटै धेरै उन्नति प्रगतिहरू र मान प्र प्रतिष्ठा प्राप्त हुने योग देखिएको छ शिक्षाको कारक मानिन्छ र शत्रुको बिचमा बसेर पनि उन्नति गर्ने योग बनाएको छ ग्रहले महालक्ष्मी योग त्यसका साथै यस्तो देखिन्छ यस्तो ग्रह गोचरको अवस्था दर्शकबिन देख्ने हेर्दा पनि यति आनन्द आउँछ नि कुनै ग्रहहरू यति धेरै उच्च भइदिएका हुन्छन् र यहाँको नानीको कुण्डलीमा राजयोग परेको छ र यस्ता व्यक्तिहरूलाई के भन्ने म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने तपाईँहरू सा, सामाजिक र राजनीतिक क्षेत्रमा लाग्नुहोला एउटा तपाईँहरूलाई सल्लाह पनि हो यस्ता व्यक्तिहरूले समाजलाई ठुलो गति ठुलो परिवर्तन गराउन सक्छन् यस्ता व्यक्तिहरूमा त्यो क्षमता त्यो खुबी हुन्छ अध्ययन पनि उत्तिकै राम्रो छ त्यसको साथै निर्णायक क्षमताहरू पनि छ हो स्वास्थ्यमा केही आंशिक समस्याहरू हुने देखिन्छ र अब एउटा सामान्य यी यति राम्रो अवस्था हुँदाहुँदै पनि किन सफल भइएको छैन त एउटा प्रश्न त्यहाँ उब्जिन्छ है त्यो प्रश्नमा पनि म आउनेछु किन चाहिँ सफल हुन सकिएन त के भयो त त्यस्तो ग्रहले अन्य के अवरोध देखाइदिए त जसले गर्दा यति राम्रो अध्ययन हुनुपर्ने होइन यति राम्रो जुन रोजगार प्राप्त हुनुपर्ने यहाँले चाहेका इच्छाएका यहाँका मनोकाङ्क्षा रहरू पूर्ण हुनुपर्ने तर किन हुन सकेको छैन त अहिलेसम्म भन्ने एउटा यहाँको प्रश्न रहन सक्ला म आउने छु त्यसमा र अहिले दशा हेरौँ बुधको दशा चलिरहेको छ बयासीको वैशाख छ गतेसम्म रहनेछ एकदमै शुभ छ त्यो समय पनि र राहुले रा भर्खरै छोडेको छ बृहस्पतिको दशा प्रारम्भ भएको छ एकदमै शुभ कारक काराग्रहहरूको दशाहरू पनि देखेका छन् अब उन्नति र प्रगतिको समय आयो र यहाँको कुण्डलीमा नानीको कुण्डलीमा एउटा सानो समस्या पनि छ त्यो समस्या पनि म राख्नेछु सङ्कटाको दशा र सङ्कटा देवीको भ्रामरीको दशा है भ्रामरीको दशा यो असोजको सोह्र गतेसम्म रहनेछ त्यो पछाडि त्यो यो समयमा स्थान परिवर्तन हुने ठाउँ सर्ने यात्रा हुने यात्रामा खर्च बढ्ने जस्ता समस्याहरू छन् र अर्को अब यहाँलाई राख्दै गर्दा यहाँको नानीको कुण्डलीमा एउटा सर्पयोग देखिएको छ जसले गर्दा यी सफलताहरू प्राप्तमा बाधा पुगिरहेको छ अर्चन भइरहेको छ अब यही नागपञ्चमीका दिन यही नाग पञ्चमीका दिन विधिवत रूपमा गुरुहरूलाई राखेर रा, जलाशय नदी तलाउ इनार या जे छ यहाँको नजिक उपलब्ध जे हुन्छ त्यसको छेउमा रहेर नाग दो शान्ति गराइदिनु होला त्यो सफलता हजुर होइन पाँच छजना नि भन्ने छैन सर गुरुहरूको सङ्ख्या जस्तो काम पुरा हुनु पऱ्यो जस्तो यहाँले अब के के गर्ने त त्यो दिन जस्तो के के गर्न सकिन्छ हामीसँग समय एकदमै कम भएको हुनाले यहाँलाई म सर्टकटमा बताइदिन्छु छोटोमा बताइदिन्छु त्यो दिन हामीले गर्नुपर्ने हुन्छ रुद्राभिषेक जो आशुतोष भगवान्को आराधना गर्नुपर्ने हुन्छ नाकको विधिवत पूजन गर्नुपर्ने हुन्छ आह्वान गर्नुपर्ने हुन्छ र हवन तर्पण र मार्जन पनि गर्नुपर्ने हुन्छ त्यो दिन विधिवत रूपमा र त्यो हामीले कलशमा स्थापना गरेको जलबाट स्नान गराउनु पर्ने हुन्छ यो र नाक नाकसुक्त या सुक्त या रुद्री या रुद्राभिषेक यो गराइनु पर्ने हुन्छ पढ्नु पर्ने हुन्छ त्यति धेरै गुरु पनि नचाहिएला दुईदेखि तिनजनाले पनि यो काम सम्पन्न गर्न सम्पन्न गर्न सकिन्छ हस् यहाँलाई धन्यवाद धेरै कुराकानी गर्न हामी असमर्थ भयौँ समयको अभावले र आगामी दिनहरू पनि यहाँहरूका लागि या आगामी दिनहरू पनि हामी जोडिने जोडिनेछौँ यति राम्रो कुण्डलीको अवस्था हुँदाहुँदै पनि केही सफलता बाधा व्यवधान भने यही योगले ल्याइरहेको छ तसर्थ त्यो शान्ति गराइदिनु भन्दै कार्यक्रम अवधिभर कार्यक्रममा हेरी सभायता जनाई साथ दिनुभयो विशेष धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरूमा र मलाई कार्यक्रम अवधिभर प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथ साथै छायाङ्कनमा साथ, साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु यहाँहरू समक्ष पुनः हामी शुक्रबार आइतबार र सोमबार भेट्ने नै छौँ प्रत्यक्ष रूपमा यसै टेलिभिजन यसै समयमा भन्दै कार्यक्रमको बसाइबाट बिदा हुन चाहन्छु यहाँहरूको दिन स्वर होस् मङ्गल होस् जय होस्